नेपालगञ्जको त्रिभुवन चोक एकदम सन्नाटा छ। प्रहरीले ड्युटी गरिरहेका छन् र लकडाउन पछि निषेधित क्षेत्र घोषणा गरेको कुरालाई यति बेला भने नागरिकले राम्रोसँग पालना गरेको देखिएको छ। यहाँदेखि नजिकै को अन्सारी मस्जिद मा जुन ठाउँबाट पहिलो कोरोनाको सङ्क्रमित नेपालगञ्जमा भेटिएको थियो र नेपालगञ्ज त्यसपछि प्रशासनले अत्यन्त संवेदनशील क्षेत्रको रूपमा लिएको छ र संवेदनशील क्षेत्रलाई मध्यनजर राख्दै यति बेला निषेधित क्षेत्र घोषणा गरेको छ। निषेधित क्षेत्रलाई के कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा निरन्तर बैठक बसिरहेको छ र विशेष गरी नेपालगञ्ज हिन्दू र मुस्लिमहरूको बाहुल्यता भएको बराबरको क्षेत्रमा सङ्ख्या रहेको क्षेत्र भएको हुनाले पनि धार्मिक सद्भाव कायम गर्नको लागि प्रशासनले जुन प्रयास गरिरहेको छ त्यो प्रयासलाई सबैले साथ दिने अपेक्षा गरिएको छ। नेपालगञ्ज धार्मिक सद्भावको लागि एउटा उदाहरणको नगर पनि हो र अहिलेसम्म हिन्दू र मुस्लिमहरूको बीचको अत्यन्त सौहार्दपूर्ण सम्बन्ध भएको कारणले पनि नेपालगञ्जले एउटा छुट्टै पहिचान बनाउन सकेको छ। जति पनि समस्याहरू उत्पन्न हुन्छन् यहाँ धर्मगुरुहरू विशेष गरी हिन्दू मुस्लिम सिख इसाईका धर्मगुरुहरू एक ठाउँमा बसेर ती समस्याहरूलाई सम्बोधन गर्ने र ती समस्याहरू समाधान गर्नको लागि अग्रसर हुने गरेका छन्। नेपालगञ्जबाट हामी यो प्रसारण यहाँहरू समक्ष देखाइरहेका छौँ। बाँके जिल्ला 64 किलोमिटर भारतसँग जोडिएको जिल्ला, जहाँ अधिकांश क्षेत्रमा बोर्डर खुल्ला छ। नरेनापुर लगायतका जिल्लाहरूमा गाउँपालिकाहरूमा नेपालतिर घर भएका नागरिकको भारततिर गोठ छ, भारततिर घर भएका मानिसहरूको नेपालतिर गोठ छ। 10 गजामा गाई बस्तु बाँधिन्छन् र नेपाल हो या इन्डिया हो छुट्याउन गाह्रो छ। सिमानामा 10 गजा कब्जा गरेर बसेको वर्षौँदेखि बस्दै आएका छन्, तर प्रशासनले त्यसलाई व्यवस्थापन गर्न सकेको छैन। यो अवस्थामा बाँके जिल्लामा स्वाभाविक रूपले कोरोना भाइरसको सङ्क्रमण र प्रकोप फैलिएपछि नेपाल भित्रिने क्रमलाई नियन्त्रण गर्न प्रशासनलाई निकै हम्मे परिरहेको छ। त्यसमाथि पनि मनोवैज्ञानिक रूपमा विशेष गरी मधेस आन्दोलनपछि स्थानीय प्रशासनलाई नटेर्ने अटेरीपना पनि नेपालगञ्जमा देखिएको छ। यो सबै समस्याहरूलाई मध्यनजर राखेर कसरी सुरक्षा व्यवस्था मिलाइएको छ भन्ने विषयमा बाँके प्रहरी प्रमुख प्रहरी उपरीक्षक वीरबहादुर ओलीसँग हामीले कुरा गरेका थियौँ। यहाँले भनेको जुन बोर्डरबाट मान्छे लुकीछिपी जुन इन्डियाबाट आउने हाम्रो नेपालतिर भित्र पस्ने जुन प्रयास नभएको होइन, अहिले पनि फाटो 2-4 दिनमा आउने प्रयास गर्छन्, तर बोर्डरमै हामीले रोकिदिएका छौँ। र जस्तो अस्ति नरेनापुरमा पनि पहिले 18-20 जना आए, पछि 8-9 जना पढे 30 जना पुग्यो, तर त्यसलाई हामीले सिधै उनीहरूको घरतिर पठाएनौँ। हुन त उनीहरू इन्डियामा क्वारेन्टाइन बसेर आएको भन्ने कुरा पनि आयो, तर फेरि हामीले त्यसलाई फेरि कन्टेन गरेर अहिले चाहिँ बोर्डर एकै उसमा चाहिँ क्वारेन्टाइनमा राखेको अवस्था चाहिँ छ। प्रयास चाहिँ भएका छन् त्यहाँसम्म आउने विभिन्न कारणले आफ्नो घरतिर बस्न पायो भने भन्ने त छ, तर पनि जुन किसिमको अन्डरस्ट्यान्डिङ छ, जुन किसिमको अर्डर छ, त्यो अर्डरलाई मेन्टेन गर्नको निमित्त हामीले चाहिँ जस्ता तस्तै आए तापनि बोर्डरबाट फिर्ता गरिदिने या त चाहिँ त्यसलाई क्वारेन्टाइनमा राख्ने। चाहे लुकीछिपी गाउँमा बसेको छ त्यो हामी कहाँ खबर आउने बित्तिकै स्वास्थ्यको टिम सुरक्षाकर्मीको टिम पुग्छ, उहाँलाई लिएर हामीले सम्बन्धित पालिकाको क्वारेन्टाइनमा राख्ने गरेका छौँ। यो कोरोनाको सङ्क्रमणबाट सबैलाई जोगाउनको निमित्त विशेष गरी बाँके जिल्लाको प्रहरीले म जिल्ला प्रहरी प्रमुखको हैसियतमा यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले सुरुको दिनदेखि नै एकदम चुस्त दुरुस्त र पर्याप्त जनशक्ति राखेर आएकै छौँ। चाहे बोर्डर सिल गर्ने कुराहरू हुन्, चाहे चाहिँ यो कोरोनाको चाहिँ क्यान्टोनमेन्ट जुन क्वारेन्टाइन गरेको ठाउँहरू छ त्यो क्वारेन्टाइनको सुरक्षाको ड्युटी होस्, आइसोलेसनको ड्युटी होस्, अथवा चाहिँ स्ट्याटिक ड्युटी होस्, र अहिले केही सङ्क्रमित एरिया छ त्यसमा गर्ने स्ट्याटिक ड्युटी, जहाँ मान्छे इन आउट नहोस्, भित्र बाहिर नहोस्, मान्छेको आउट जाउँ भनेर हामीले भरपर्दो हिसाबले हामीले चाहिँ हाम्रो प्रहरीलाई चाहिँ खटाएको अवस्था छ। र पछिल्लो दिनमा जुन सङ्क्रमितहरू भेटिए यहाँ भेटिसकेपछि अझै थप जनशक्ति हामीले परिचालन गरिकन काहीँ पनि कुनै पनि एउटा सुरक्षाको दृष्टिकोणले कुनै लुपहोल्स नहोस्, कुनै कमी कमजोरी नहोस् भनेर कुनै सौदाबाजी नगरिकन हामीले चाहिँ चुस्त दुरुस्त र भरपर्दो सुरक्षा व्यवस्था मिलाएको अवस्था छ। यसमा सुरुमा जुन चाहिँ यहाँ फर्स्टचोटि चाहिँ 2 जना ल्याइयो पोजिटिभ देखिएको केसमा, सुरुमा आउँदाखेरि अलिकति यो नजिकको वातावरण प्रसिद्ध खालको त्यस्तो खालको वातावरण भयो कि नभएको होइन। त्यसमा पनि म गाउँपालिका प्रमुख र अर्को कुरो कोरोना विशेष आइसोलेसन व्यवस्थापन समितिको सदस्यको हैसियतले हामीले यो समाजलाई कन्भिन्स गर्ने काम, प्रसिद्धबाट बचाउनुको निमित्त काउन्सिलिङ गर्ने काम सबै प्रकारले गरेका छौँ। पहिलो दिनमा जुन अवस्था थियो त्यो अवस्था अहिले छैन। जस्तै
यहाँ उपचारलाई व्यवस्थित गर्नको लागि हिजो मात्रै भनियो धेरैजसो मुस्लिम कम्युनिटीका सङ्क्रमितहरू हुनुहुन्छ। उहाँहरूको अहिले चाहिँ रोजा चलिरहेको छ, रमजान चलिरहेको छ। उनीहरू रोजा बस्नेहरूलाई र खास गरी लक्षण नदेखिएका तर धार्मिक परम्परा अनुसार पनि उहाँहरूले आफ्नो परम्परा कायम गर्नको लागि पनि व्यवस्थापन गर्ने भनेर भन्ने कुरा सार्वजनिक सञ्चार माध्यममा आएको थियो। त्यो व्यवस्थापनलाई कसरी मिलाउनु भएको छ? यहाँ चाहिँ 22 जना पोजिटिभ केसेसहरू सबै मुस्लिम परिवारकै हुनुहुन्छ। विशेष गरेर खानपिन व्यवस्थापन, आवास र चाहिँ यातायातको व्यवस्थापनको संयोजक म नै छु र हामीले खानपिनको लागि प्याकेट खाना हामीले चाहिँ होटल अर्गनाइजेसन बाँकेका अध्यक्षहरूलाई जिम्मा दिएका छौँ। त्यो खाना आइराखेको छ र यहाँको खाना, यहाँको व्यवस्थापन, यहाँको बसाइ, यहाँको चाहिँ सरसफाइ कस्तो छ भन्ने कुरा नितान्त निट एन्ड क्लिन छ। मुस्लिम आएको सदस्य समेत अस्ति आएर उहाँ हेरेर जानुभएको छ। माथि गएर कन्ट्रोलिङ रुममा सबै कुरा हेरेर कुरा गरेर बुझेर गइसक्नु भएपछि उहाँहरूले धन्यवाद पनि दिएर जानुभएको छ। र जुन कुराहरू बाहिर आइराखेको छ नितान्त चाहिँ गलत छ, यहाँ तपाईँ भित्र गएर पनि हेर्न सक्नुहुन्छ। वेल म्यानेजमेन्ट छ, त्यस्तो किसिमको केही लिनु पर्दैन। 22 जनामा 4 जना रोजा बस्नुहुन्छ र अरू सबैजनाले चाहिँ रोजा बस्नु हुँदैन, खाइराख्नु भएको छ। र खानाको व्यवस्थापन हामीले म्यानेजमेन्ट राम्रो व्यवस्थापन हामीले गरेका छौँ। यसमा निश्चिन्त रहनको निमित्त म अनुरोध पनि गर्न चाहन्छु। हामी यो स्वाप सङ्कलनमा परेका समस्या र स्वाप सङ्कलनमा स्थानीयवासीहरूले गरेको असहयोगको विषयमा र प्रशासनले बनाएको योजनाको विषयमा बाँके जिल्लाका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कासँग कुरा गरेका छौँ। स्थानीय तहका मानिसहरू स्वयं, स्थानीय तहका अधिकारीहरू, स्थानीय तहका पदाधिकारीहरू स्वयं मानिसहरू भित्राउनको लागि उद्यत छन् र हामीलाई दबाब दिइरहेका छन् र उनीहरूले हामीलाई चाहिँ यो हाम्रो सरकारको ठाउँमा भनेर चाहिँ भित्राउनको लागि काम गरिरहेछन् भनेर भन्ने कुरा आइरहेछ। यहाँको त्यो जानकारी मलाई पनि होइन आएको छ, तर मलाई यही कुर्सीमा बसेर यसरी अब त्यो हुने भन्ने त्यो विषयमा हामी त्यो विषयले यो जानकारीले तपाईँ यहाँले दिनुभएको जानकारी अथवा यहाँभन्दा अगाडि हामीलाई आएको जानकारी आइसकेको छ। यो विषय हामीले अत्यन्त गम्भीर बनाएको छ। यो गम्भीर विषयमा हामी गम्भीर रूपले सम्झेका छौँ र यसलाई सम्बन्धित पदाधिकारीलाई हामीले गम्भीर रूपले लिएका छौँ भनेर पनि जानकारी गराइसकेका छन्। ठ्याक्कै यहाँले जस्तो भन्नुभएको अवस्था वास्तव यही अवस्था हो। हाम्रो यो बाँके जिल्ला 65 किलोमिटर खुला सीमाको जिल्ला हो र यहाँ औपचारिक नाकाबाट आएको कुनै समस्या छैन, कुनै यतिकै एम्बुलेन्ससम्मलाई हामीले निगरानी राखेको अवस्था छ। त्यसमा हामीले कुनै शङ्का छैन। समस्या कहाँ छ भने यहाँले भन्नुभएको जस्तै जङ्गल एरिया जहाँ बोर्डर छ, जहाँ खोला छ। अब राप्ती नदीमा नाङ्गो पोडेको लगाइदिने, राप्ती पोडेको लगाइदिने अवस्था छ। कुनै सबै सामान उही छोडेर नाङ्गे आइदिएको अवस्था अब अवस्था यतातिर छ भने जङ्गलको एरिया पाएर जहाँ ठ्याक्कै अलिकति ग्लुकोज भेट्टाएको छ, सीमामा बसेका सुरक्षाको जहाँको आँखा यहाँ चाहिँ पर्दैन भन्ने लागेपछि त्यो ठाउँ पहिलाएर दुई दिनसम्म निगरानी गरेर त्यो ठाउँ पहिलाएर खुट्टा निक्लिने अवस्था छ। र त्यो निक्लिसकेपछि यसरी त्यहाँ समाज आइसकेपछि यहाँले भन्नु जस्तै अब फेरि जङ्गल एरियासँग चाहिँ अर्को के छ भने आँगन देख्नु भएको छ। अब यो नरायणपुर एरियामा त घर एकतिर आँगन एकतिर भने जस्तो छ अवस्था छ। एउटा गाउँ नै सँगै छ, एउटा गाउँको एउटा 2-4 घर नेपालतिर, 2-4 घर इन्डियातिर पारेको त्यस्तो अवस्था छ। त्यस्तोमा बहुत गाह्रो भएको छ, सुरक्षाकरणले बहुत गाह्रो भएको छ। रमजान चलिरहेको बेला, रोजा बसिरहेको बेला स्वाब निकाल्दा मजहबमा असर पर्ने वा धर्ममा असर पर्ने भ्रम र अन्धविश्वासका कारण पनि धेरैजसो स्थानीयवासीहरू सहजै स्वाब निकाल्नको लागि तयार नभएका घटनाहरू पनि नेपालगञ्जमा देखिएका छन्। तर मुस्लिम समुदायकै धर्मगुरुहरू भने आफ्नो स्वास्थ्यको लागि स्वाब निकाल्नु स्वाभाविक प्रक्रिया भएको र त्यसले मजहब र रोजालाई कुनै किसिमको असर नपर्ने बताएका छन्। देखिए, स्वास्थ्य के लिए और अपने जिस्म की तंदुरुस्ती के लिए और बलाओं से बचने के लिए, उनकी उपाय के लिए ये धर्म में ममानियत नहीं है, धर्म में रोक नहीं लगाया गया है, बल्कि इससे एहतियात के लिए और बलाओं से बचने के लिए धर्म ने तरीक़े बताए हैं। और उस धर्म के हिसाब से ये जो लोग मना कर रहे हैं कि स्वाब देने से या चेकिंग कराने से रोज़ा टूट जाता है या धर्म पे फ़र्क आता है, ये गलत है, ये अफवाहें गलत हैं, ये बिल्कुल गलत हैं। बल्कि ये चाहिए कि अगर आएँ और चेक करा लें अपने स्वास्थ्य को। अगर कोई बीमारी लगी है, कोई वायरस लगा हुआ है, तो उसको बर वक्त यानी वक्त पर उसका इलाज हो जाए।
उसकी जान बच जाए, उसका जिस्म सुरक्षा हो जाए। नेपालगञ्जमा स्वाप सङ्कलनको वातावरण कस्तो छ भनेर भन्ने रहेको छ। धेरै ठाउँमा सञ्चार माध्यमहरूमा आएको विषय के हो भने नेपालगञ्जमा स्वतस्फूर्त रूपमा स्वाप सङ्कलन हुन सकिरहेको छैन भन्ने कुराहरू आइरहेका छन्। स्वाप सङ्कलन भइरहेका चिजमा पनि निकै धिमी गतिमा र अत्यन्त कछुवा गतिमा परीक्षण भइरहेको कुराहरू पनि आइरहेका छन् र जुन तीव्रताका साथ परीक्षण हुनुपर्थ्यो त्यो तीव्रता प्रदान नभएको भन्ने कुरा पनि आइरहेको छ। यो सन्दर्भमा स्वास्थ्य कार्यालय बाँकेका कोरोना भाइरस फोकल पर्सन नरेश श्रेष्ठसँग कुरा गरेका छौँ। आजको टार्गेट स्पेसली हिजो नै लिस्टिङ गरेका थियौँ। कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूलाई स्वाब कलेक्सन गर्ने हो। कन्ट्याक्ट ट्रेसिङमा गरेकाहरूको स्वाब कलेक्सन गर्दाखेरि हामीले अस्तिसम्म देखिएको 23वटा केसहरूको टोटल कन्ट्याक्ट ट्रेसिङ हिजो भएका हौँ र सबैको स्वाब कलेक्सन हिजो नै सकिएको। बाँकी 2 जना हुनुहुन्छ चाहिँ उहाँहरूको आज हुन्छ र कन्ट्याक्ट ट्रेसिङ अनुसार सबैको भइसकेको। आजको पनि हामीले लक्ष्य जस्तो आजकै सोनपुर खजुराको साथ सोनपुरमा चाहिँ हाम्रो लक्ष्य हामीले 10वटा भनेका हौँ। गर्दा गर्दा चाहिँ अब टार्गेट पपुलेसन नै बढी भेटियो। नेपालगञ्ज नगरपालिका उपमहानगरपालिकामा अहिलेसम्म हामीले सङ्कलन गरेको रिपोर्ट अनुसार स्थानीयवासीहरूले स्वाप सङ्कलनमा त्यति धेरै सहयोग नगरेको भन्ने प्रमुख जिल्ला अधिकारीको भनाइ र स्थानीयवासीहरूलाई स्वास्थ्यकर्मीसम्म पुर्याउनको लागि र स्वाप सङ्कलनको लागि समन्वय गर्ने विषयमा जनप्रतिनिधिहरूको भूमिका कस्तो हुन्छ भन्ने विषयमा उपमहानगरपालिकाका उपप्रमुख उमा थापासँग हामीले कुरा गरेका थियौँ। सोसियल मिडियाहरू प्रायःसो प्रयोगकर्ता एकदमै तल्लो तहभन्दा पनि मध्यम वर्गदेखि माथिका साथीहरू हुनुहुन्छ, नागरिकहरू हुनुहुन्छ। यसकारणले गर्दा त्यहाँसम्म चाहिँ हाम्रो सूचना नेपाली भाषामा लेखे पनि अथवा अङ्ग्रेजी भाषामा लेखे पनि उहाँहरूले बुझेको अवस्था चाहिँ छ। र यहाँले भने जस्तै एकदमै अवधि भाषीहरू त्यसपछि अरू भाषीहरूको नागरिकहरूलाई चाहिँ हामीले दिएको सन्देश वास्तवमै उहाँहरूले नबुझेको कि भन्ने शङ्का उपशङ्का लागेर हामीले धेरैभन्दा धेरै अहिले चाहिँ रेडियोहरूलाई प्रयोग गरेका छौँ। किन भन्दा सूचनाको अहिलेको अवस्थामा चाहिँ सूचनाको एकदमै राम्रो तपाईँको चाहिँ उपाय अथवा चाहिँ भरपर्दो उत्तम उपाय भनेको अहिले रेडियो देखिएको छ। यसकारणले गर्दा रेडियोमा हामीले अवधि भाषीबाट पनि सूचनाहरू प्रवाह गरेका छौँ। आदरणीय दर्शकवृन्द, हामी अपरेसन बिग न्युजमा बुटवलदेखि नेपालगञ्जसम्मको राजमार्गको अवस्था, राजमार्गमा लकडाउनको कार्यान्वयनको अवस्था र लकडाउनका बिचमा राहत वितरणदेखि स्थानीयवासीले भोगेका समस्यादेखि बाटोमा पैदल हिँडिरहेका श्रमिकहरू जो भोकभोकै दिनौँ हिँडिरहेका छन् ती श्रमिकहरूको समस्यालाई समेत यहाँहरूलाई समक्ष देखाएका छौँ। यी सबै कुराहरूलाई मध्यनजर गर्दा लकडाउन एउटा उपाय पक्कै पनि हो, तर ती सबै नागरिकका समस्याहरूमा पनि राज्य संवेदनशील बन्नुपर्छ भन्ने कुराको सङ्केत गरेको छ। अर्कोतर्फ हामी आज नेपालगञ्ज जो पछिल्लो समय पश्चिम क्षेत्रकै कोरोनाको इपिसेन्टर हो कि भन्ने ढङ्गबाट अगाडि बढिरहेको छ र जहाँ कोरोना सङ्क्रमितहरू भेटिएपछि राखिएको सुशील कोइराला क्यान्सर अस्पताल खजुराको दृश्य पनि हामीले देखाएका छौँ र राज्य पक्षले उपचारका लागि सङ्क्रमण नियन्त्रणका लागि गरेका सबै प्रयासहरू अहिलेसम्म प्रशंसनीय छन् भन्ने हामीलाई पनि लाग्दछ। भोलिका दिनमा पनि त्यो प्रशंसनीय कार्यलाई अझै तीव्रताका साथ अगाडि बढाउनु पर्ने देखिन्छ र विशेष गरी पिसिआर टेस्टको प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउने र साधन स्रोत अभावमा बेला बखतमा रोकिने ती परीक्षण प्रक्रियालाई अझै तीव्रता दिन आवश्यक देखिन्छ। आजलाई अपरेसन बिग न्युज यति नै। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य, खजुरा, बाँके। Sponsored by मेरो सपना स्पष्ट छ। मेरो देश मेरो जगदम्बा सिमेन्ट। अपरेसन
बिग न्युजमा स्वागत छ। म शरण कर्माचार्य। यति बेला मुलुक कोरोना कहरले त्रसित छ। विश्व मानचित्रमा कोरोना भाइरसको महामारीका कारण यति बेला आक्रान्त रहेको छ। हजारौंको सङ्ख्यामा जनधनको क्षति भएको छ र नेपाल पनि कोरोना भाइरसको प्रकोपबाट मुक्त हुन सकेको छैन। यो कार्यक्रम छायाङ्कन गर्दासम्म 79 जना नेपाली नेपालभित्रै कोरोना भाइरसको सङ्क्रमणमा परेका छन् भने विश्व समुदायमा रहेका विश्वका अन्य देशहरूमा रहेका 100 नेपालीहरू कोरोना भाइरसबाट सङ्क्रमित भएको समाचारहरू आइरहेका छन् भने कतिपय मुलुकमा नेपाली मूलका नागरिकहरू कोरोनाकै कारणले मृत्यु समेत भइसकेको छ। नेपालको कोरोना भाइरसको सङ्क्रमणको कुरा गर्नुपर्दा पछिल्लो समय जति लकडाउनको समय बढ्दै गएको छ त्यति कोरोना भाइरसको प्रकोप र सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ। 5 नम्बर प्रदेश जहाँ 408 किलोमिटर क्षेत्र भारतीय सीमासँग जोडिएको क्षेत्र छ र भारतीय सीमासँग जोडिएको क्षेत्र भएकै कारणले गर्दा हरेक दिन कुनै न कुनै माध्यमबाट भारतबाट नेपाल प्रवेश गर्ने मानिसहरूको सङ्ख्या घट्न सकेको छैन र जुन ठाउँमा भारतबाट नेपाल प्रवेश गरेको सङ्ख्या बढोत्तरी भएको छ त्यही ठाउँमा कोरोना सङ्क्रमणको प्रभाव पनि देखिन थालेको छ। पछिल्लो समय 5 नम्बर प्रदेशको बाँके जिल्लाको नेपालगञ्जले एउटा ठुलो सङ्क्रमणको सम्भावनालाई उजागर गरेको छ र त्यहाँ समुदाय स्तरमा कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ। आजको बिग न्युजमा हामी राजमार्गको अवस्था, 5 नम्बर प्रदेशमा बुटवलदेखि नेपालगञ्जसम्मको राजमार्गको अवस्था, लकडाउनको कार्यान्वयन र नेपालगञ्जमा फैलिरहेको भाइरसको विषयमा चर्चा गर्ने प्रयास गर्नेछौँ। देखि नजिकैको चोक जो अर्घाखाँची जानको लागि मूल गन्तव्य हो, यो ठाउँमा हरेक बेलामा राजमार्ग चलिरहेको बेलामा अर्घाखाँचीमा फलेका काँक्राहरू प्रशस्त किसानहरूले यहाँ ल्याएर दिनमा क्विन्टलका क्विन्टल बिक्री हुने ठाउँहरू हो। यो ठाउँमा हरियो मकैदेखि लिएर फलफुलहरू अर्घाखाँचीका उत्पादनहरू बेचिने गर्दथ्यो। सवारी आगमन नभएको कारणले गर्दा ती सबै जिल्लामै रोकिने पर्ने अवस्था सिर्जना भएको छ। यसलाई राज्यले बेलैमा सोच्न आवश्यक देखिन्छ। दाङ जिल्लाको लमैमा छौँ हामी। राजमार्गको लकडाउनको अवस्था अवलोकन गर्दै हिँडिरहेका छौँ। दाङ जिल्लाको लमै शान्त छ। लकडाउनको कारणले अधिकांश पसलहरू बन्द छन्। सुरक्षा निकायका गाडीहरू अकल झुक्कल हिँड्ने बाहेक अन्य सवारी साधनहरू, सार्वजनिक सवारी साधनहरू चलेको दृश्य यहाँ देख्न सकिँदैन। पसल बन्द भए पनि राज्यले घर भाडा नलिनको लागि घोषणा गरे पनि घरबेटीहरूले, घरधनीहरूले अहिले पनि घर भाडा लिन्नु भनेर भनिरहेका छैनन्। लकडाउनकै कारणले उनीहरूले घर भाडा नमागे पनि लकडाउन खुले लगत्तै उनीहरूले घर भाडा माग्छन् र कसरी घर भाडा तिर्ने हो भन्ने यहाँका स्थानीयवासीहरूको समस्या रहँदै आएको छ। यो त घरबेटीले त अझै मागेको छैन भाडा होइन। घरबेटी बस्ने भनेको काठमाडौँमा अनि अब उताबाट फोन गरेपछि अब लकडाउनले गर्दाखेरि पनि मागेको छैन होला। अब खुलेपछि हामीले ब्याङ्कमा हालेर पैसा पठाइदिने घरबेटीलाई। अब सायद खुलेपछि फोन गर्न पनि सक्छ होइन, त्यो थाहा छैन। लकडाउनले गर्दाखेरि यहाँको मान्छेहरूलाई जस गाह्रै भइरहेको छ। सधैँ गाडीका चापहरू देखिने जङ्गल क्षेत्र पनि यति बेला शान्त छ। लाग्छ जङ्गलमा भएका जनावरहरू गाडीका त्रासमा बाटाका छेउछाउ आउन डराउने गर्थे होलान्, तर लकडाउन सुरु भएदेखि उनीहरू पनि निर्धक्क बाटोमा आउने, घुम्ने र फेरि जङ्गलतिर जाने बाटो खुलेको छ। पर्यावरण शान्त छ। गाडीबाट छुट्ने धुवाका मुस्लाहरू धेरै दिन भए जङ्गलतिर पस्न पाएको छैन। त्यसैले शान्तपूर्ण तरिकाले जङ्गलमा यति बेला वातावरण देख्न सकिन्छ। चराका कुहु कुहु र विभिन्न चराचुरुङ्गीका आवाजहरूले जङ्गल रमणीय जस्तै पनि देखिएको छ। मानव जीवनलाई कष्टकर अवस्था सिर्जना भए पनि लकडाउनले
प्रकृति र पर्यावरणलाई चाहिँ निकै राम्रो अवसर दिएको छ, राम्रो वातावरण दिएको छ। त्यसैले पनि जङ्गल यति बेला शान्त छ, जङ्गली एरिया शान्त छ, जनावरहरूलाई निर्धक्क बस्ने वातावरण बनेको छ। यो कोरोना भाइरसको कारणले लागू गरिएको लकडाउनले जङ्गलको वातावरण र जङ्गली क्षेत्रको बाटाघाटाहरूको वातावरण पनि राम्रो र सुन्दर देखिएको छ। कुनै पनि घटनाका नकारात्मक पक्षहरू मात्र हुँदैनन्, कतिपय अवस्थामा सकारात्मक पक्षहरू पनि हुन्छन् भन्ने कुराको एउटा उदाहरण पनि हो। र त्यो उदाहरण यो जङ्गली क्षेत्रको घना जङ्गल बस्तीको बिचबाट हिँड्ने बाटोबाट देख्न सकिन्छ। दर्शकबिन, यति बेला नेपालगञ्जको लागि तय गरिएको छ र नेपालगञ्जको यात्रा तय गर्नेसँगै जो पछिल्लो समय पश्चिम क्षेत्रको एपिसेन्टरको रूपमा कोरोना भाइरसले आक्रमण फैलाएको छ नेपालगञ्जमा कस्तो छ अवस्था भन्ने विषयमा बुझ्नको लागि नेपालगञ्ज हिँडिरहेका छौँ र यति बेला चन्द्रौटाको नजिकै हामी पुगेका छौँ। यद्यपि मौसमले हामीलाई साथ दिएको छैन, मौसम जताततै अँधेरो बनेको छ, लाग्छ आकाश नै भुइँमा झरेको छ। अत्यन्त अँधेरो ढङ्गबाट जताततैबाट आँधी हुरी आउने सम्भावना र हल्का वर्षा पनि भइरहेको छ। यो बर्सातका बिचमा हामी हिँडिरहेका छौँ, निरन्तर हिँडिरहेका छौँ र मौसम यति अँधेरो भएर आएको छ कि लाग्छ दिउँसै मध्यरात बनेको छ र कोरोना भाइरसको त्राससँगै मौसमको अर्को त्रास पनि हामीसँग थपिएको छ र त्यसका बावजुद नेपालगञ्जको यात्रा हाम्रो जारी छ। दर्शकबिन, हामी कोलपुरको चौराहामा छौँ। कोलपुर चौराहामा पुगेसँगै नेपालगञ्ज उपमहानगरपालिका केही बेरमा सुरु हुँदैछ र एपिसेन्टरकै रूपमा विकास भएको पछिल्लो दिन नेपालगञ्जबाट जुन कोरोना भाइरसको सङ्क्रमणको सङ्ख्या देखिएको छ र कम्युनिटी बेसमा समुदायमा तेस्रो चरणको प्रवेशको रूपमा नेपालगञ्जको यो कोरोना भाइरसको सङ्क्रमणले एउटा सन्तास फैलाएको छ। फेरि पनि स्थानीय प्रशासनले बेलैमा त्यसलाई नियन्त्रण गर्नको लागि सिङ्गो उपमहानगरपालिका क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेर स्वाब सङ्कलन गर्ने अभियानलाई तीव्र बनाएको छ। पूर्व पश्चिम राजमार्ग जो लकडाउन नभएको बेला अत्यन्त व्यस्त हुने राजमार्ग, लकडाउनको कारणले केही शान्त र केही शून्यता देखिएको छ। यद्यपि राजमार्गमा पैदल यात्रा गर्ने सयौँको सङ्ख्यामा श्रमिकहरू अझै पनि देखिन छाडेका छैनन्। ठेकेदार कम्पनीहरूले बिना कारण काम बन्द गरिदिएको कारणले ठेकेदार कम्पनीहरूले उनीहरूले काम गर्दासम्म वास्ता गर्ने र काम बन्द भएपछि बेवास्ता गरेका कारणले र ठेकेदार कम्पनीहरू सम्पर्कविहीन नै भएर बसिदिएका कारणले खान नपाएर भोकभोकै बस्ने ती श्रमिकहरू आज पनि राजमार्गमा हिँड्ने क्रम जारी छ र उनीहरू बाटोमा अल्पत्र अवस्थामा हिँडिरहेका छन्। कतिपय अवस्थामा बाटोमा खाद्यान्न बोक्ने गाडीहरूले उनीहरूलाई उद्धार त गरेको छ, तर ती उद्धार गरिएका गाडीहरूलाई फेरि बिचबिचमा लकडाउन कार्यान्वयन गर्नका लागि तैनात गरिएका प्रहरीहरूले दुःख दिने गरेको स्थानीयवासी ती यात्रीहरूले श्रमिकहरूले बताएका छन्। कहाँबाट आउनुभयो? चितवनबाट हो। हामी सबै बिछल्ली परेर कता कताबाट साथीहरू जम्मा भएर त्यहीँ बसेका थियौँ। केही उपाय लागेन, पछि यहाँलाई लिफ्ट दिएर हात जोडेर हात पाउ जोडेर घोर हट्टेसँग खाना नपाएको लगभग 1 महिना भइसक्यो। सेक्टर भागेर कोही सिलिन्डरले कोही उता काम गर्ने साथीहरूको सबै बिछल्ली भएर त्यति जम्मा भएका थियौँ। त्यही भएर लिफ्ट मागेर यहाँसम्म आएका छौँ। अब घर जानु कसरी जाने के गर्ने। अनि यो पुलिसले चढाइदियो कि तपाईँहरू आफै लिफ्ट मागेर भोट हालत खराब गरेर मान्नुहुन्न त्यो हात पाउ जोडी रोइ हट्टे गरी बालबच्चा कोही 2-3 महिनाका बच्चा छन्, कोहीका त्यस्तोसँग हट्टेसँग बसेका थियौँ। त्यही भएर हामी आएको। अनि कहाँ काम गर्नुहुन्थ्यो तपाईँहरूले? कोही नवलपरासी, कोही नारायणघर, कोही चितवनतिर गोराडे सिन्धु सिन्धु बाबुले आउनु। बाटोमा केही समस्या? खाना लागि पर्यो अनि अस्तिदेखि
हिँड्दा अस्ति उतै बसिन् नारायणघाटकोतिर उसमा के कहीँ कसैले लग्छ कि अनि भन्दा कसै नगएर यहाँ ड्राइभरसँग रुँदा उ गर्दा हामीले यहाँहरूलाई रोकेर उसको बच्चाहरूसँग लगिदिनु भनिकन रोइ कराइकन अनि पैसा नलिकन फ्रीमै ल्याउनु भयो पैसा ल्याउनु भएन हामीले यहाँबाट पनि अब लगिदिनु भनेको यहाँहरूलाई पनि अब गाह्रो हुनुभयो अब केही छैन होला सायद कहाँ पुग्ने तपाईँहरू पुग्ने कहाँ हो हामी तुलसीपुर हापुरे हामी 4 जना छौँ हापुरे पुग्ने अनि कोही तुलसीपुर कोही घोराइका छन् सहज यातायातको आवागमन नभइदिएका कारणले किसानहरूले बिउ बिजन पाइरहेका छैनन् मल कीटनाशक औषधि पाइरहेका छैनन् र त्यो सहजता नभएको कारणले खेती गर्नको लागि तयार भएका किसानहरू पनि समस्यामा परेका छन्। यस बिचमा अर्घाखाँचीका एकजना स्थानीयवासी हामीसँग हुनुहुन्छ। आज गन्तव्यमा हामीसँगै उहाँ हिँडिरहनु भएको छ, उहाँलाई हामी कुरा गर्दैछौँ। अहिले लकडाउनलाई राज्यले जुन पछिल्लो समय अझै 7 दिन थप्ने, जेठ 5 गतेसम्म थप्ने भन्ने जुन निर्णय गरेको छ, यसलाई दूरदराजका पहाडी क्षेत्रका ग्रामीण भेगका स्थानीयवासीहरूले कसरी लिइरहेका छन्? त्यो तपाईँको अहिलेको स्थिति हेर्दा त्यहाँका उत्पादित स्थानीय तरकारी फलफुल यिनी त्यहाँ आवागमन यताउति गर्नको लागि धेरै ठुलो समस्या देखिएको छ। अनि तपाईँको यो धेरै आवागमनलाई मेन ठाउँमा रोकेर तपाईँको भित्री स्थानीय बजारहरूलाई हल्का पूर्ण रूपमा नखोली मिडियम तरिकाले खोलेर त्यसलाई भित्र चालचलन गर्न दिने हो भने केही स्थिति सहज होला भन्ने हामीलाई लागिरहेछ। अनि तपाईँको यही रफ्तारमा जाने हो भने अब आर्थिक स्थिति यताउति सबै अब गाउँमा मध्यम वर्गलाई पर्ने धेरै ठुलो चाहिँ गाह्रो समस्या पर्नेछ भन्ने लागिरहेछ हामीलाई। जस्तै तपाईँ अर्घाखाँचीको बासिन्दा, अर्घाखाँचीमा ठुलो सङ्ख्यामा तरकारी र फलफुलहरूको उत्पादन हुन्छ। यस अगाडि अर्घाखाँचीका तरकारी र फलफुलहरू कपिलवस्तु र रूपन्देहीसम्म खपत हुन्थ्यो र त्यहाँ पुग्थ्यो। त्यस कारणले गर्दा त्यहाँका किसानहरूको जीविकोपार्जन हुने गर्दथ्यो। तर लकडाउनका कारणले गाडी नचल्दा वा एउटा जिल्लाको तरकारी अर्को जिल्लामा जान नदिने नीति बनाउँदा त्यहाँका थुप्रै किसानहरूले उत्पादन गरेका तरकारीहरू त्यही बारीमै कुहिएको, खेतमै कुहिएको अवस्था छ भनेर भनिएको छ। अवस्था के छ? त्यसले गर्दा किसानहरूको जीवनस्तरमा कस्तो असर पर्छ? सक्षम बनाउने मनोबल पनि उबाट गिरेर जान्छ। अनि तपाईँको त्यहाँका उत्पादित एनातेना उत्पादित तरकारीहरू पनि बजारसम्म पुर्याउन नपाउँदा सडेर भएको अलिअलि आय स्रोत पनि उसको माइनस भएर जान्छ। अनि उसलाई फेरि तरकारी खेती यता अरू खेतीपाती कृषि गर्ने तर्क उसको मनोबल घटेर आउने हुँदा यो यसमा यथाशीघ्र सरकारले केही ध्यान जाओस् सरकारको, त्यसमा कसरी त्यसलाई मोबिलाइज गर्ने अनि कहाँ बजार व्यवस्थापन कसरी गर्ने भन्ने स्थानीय सरकारहरू छन्। स्थानीय सरकारहरूले एउटा जिम्मा लिएर त्यसलाई अगाडि बढाउँदा राम्रो देखिने। लकडाउनको कारणले राजमार्ग शून्य छ। राजमार्गमा अत्यन्त पातलो गाडीहरू मात्रै चलिरहेका छन्। राजमार्गमा हिँड्ने क्रममा थुप्रै ठाउँहरूमा पैदल यात्रुहरू, ती श्रमिकहरू जो ठेकेदार कम्पनीले कामबाट बिचैमा निकालिदिएका र खान बस्न नदिएपछि अल्पत्र परेका श्रमिकहरू सवारी साधन चलिरहेका सवारी साधनको शरण पर्दै उनीहरूसँग अनुरोध अनुनय विनय गर्दै हिँडिरहेको दृश्यहरू पनि बाटोमा देख्न सकिन्छ। त्यो सँगै बाटोमा परेका बजारहरूमा सबै ठाउँमा जस्तै अन्यायपूर्ण वितरण गरिएका राहतका कुराहरू पनि देख्न सकिन्छ। हुने खानेहरूले राहत पनि पाइरहेका छन् र हुँदा खानेहरू राहतबाट वञ्चित छन्। यो बाटोमा बुटोलदेखि नेपालगञ्जको सडकमा पर्ने लमैको कथा होस् वा नेपालगञ्जको वा बुटोलको सबै ठाउँको अवस्था यस्तै छ। नेपालगञ्जको कोरोना भाइरसको कहर बोकेर फेरि उपस्थित हुनेछौँ। तपाईँ एबिसी न्युजसँग सँगै रहनुहोला।